हेलो गाइस, आज म चिकन बिरयानी बनाउन गइरहेको छु। यहाँ सब रेडी बनाइसकेको छु। मैले चिकन प्याज फुराएर राखिसकेको छु, टमाटरहरू कट गरिसकेको छु। अनि अब त्यसपछि यहाँ थोरै तेलमा चाहिँ मैले यसमा चाहिने मरमसलाहरू सबै एड गरिसकेँ। जिरा, मेथी अनि टुमुर मैले यसमा पुर्याइदिइसकेँ। अब त्यसपछि म यसमा खडा मसलाहरू पनि राखिदिन्छु। यसले चाहिँ बिरयानीको चिकनको स्वाद चाहिँ मिठो आउँछ। अनि यसलाई हल्का मजाले फुल्न दिएर यसमा प्याज पनि एड गरिदिएँ मैले। अनि यसलाई मजाले ब्राउन हुने गरी यसलाई भुट्नु पर्ने हुन्छ। यो मजाले भुटिसकेपछि चाहिँ मैले यसमा अदुवा लसुनको पेस्ट पनि राखिदिएँ। अनि मैले चाहिँ यसलाई फरक तरिकाले पहिला नै ग्रेभी बनाएर मात्र मासु भुट्दैछु, किनकि सुरुमै यसो गर्यो भने चाहिँ चिकनमा चाहिँ मजाले मरमसलाहरू मजाले लाग्छ। टमाटरहरू एड गरिदिएँ मैले यसमा पनि स्वाद अनुसार बेसार। नुनहरू पनि मैले यसमा एड गरिदिएँ, चाहिने जति राख्नुपर्छ। अनि यहाँ मैले जिरा धनियाको धुलो पनि मैले यहाँ एड गरिदिएँ। अब यसलाई मजाले भुटेर ग्रेभी बनाउनुपर्छ। यो मजाले ग्रेभी भइसकेपछि मैले यहाँ चिकन राखिदिएँ। यसरी भुट्दाखेरि चाहिँ मजाले चिकनभित्र पुरै मरमसलाहरू भित्रसम्म जान्छ र मिठो टेस्ट ल्याउँछ बिरयानीमा। अनि यसलाई चाहिँ हल्का हल्का मजाले भुट्दै यसलाई छोप्दै पकाउनुपर्छ। यसलाई चाहिँ म मजाले छोपिदिन्छु र म यता राइस बनाउनतिर लाग्छु। अब मैले चाहिँ यहाँ हिल क्विन बासमती राइस प्रिमियम लिएको छु राइसलाई। अनि यहाँ मैले 4 कप जति चाहिँ चामल लिएको छु। क्वान्टिटी चिकनको क्वान्टिटी अनुसार चाहिँ चिकन राइसलाई दिने। अनि यहाँ म पानी उमाल्नलाई कुकरमा मैले पानी उमाल्दैछु र मैले 6-7 कप जति चाहिँ पानी राखेँ यसमा। अनि यता पनि चिकन पनि मजाले हेर्दै छोप्दै गर्नुपर्छ। चिकनलाई पनि मजाले भुटि